नमस्कार दर्शकबिन, संविधान संशोधन प्रस्ताव बारे छलफल गर्न बसेको प्रमुख तीन दलको बैठकमा नेकपा एमालेले असहमति जनाएसँगै नेपाली राजनीतिमा अन्योल देखिएको छ यति बेला। तर सरकार भने संविधान संशोधन प्रस्ताव गरेरै छाड्ने मनस्थितिमा पुगेको छ। असन्तुष्ट मधेसी मोर्चा, आदिवासी जनजाति र थारू लगायतको माग सम्बोधन गर्न संविधानका प्रमुख चार विवादित विषय प्रादेशिक सीमाङ्कन, नागरिकता, भाषा र राष्ट्रिय सभामा प्रतिनिधित्वको प्रणाली लगायतका विषयमा सरकारले संशोधन प्रस्ताव दर्ता गर्न लागेको हो। तर एमालेले संविधान संशोधन आवश्यक नभएको भन्दै त्यसको औचित्य पुष्टि गर्नुपर्ने पुरानै अडान दोहोऱ्याएको छ। प्रस्ताव दर्ता भए संशोधनको विपक्षमा उभिने चेतावनी नै दिएको छ नेकपा एमालेले। उसले संशोधन दर्ता भए सदनभित्र र बाहिर सशक्त विरोध गर्छौं भनेर चेतावनी दिएको छ। प्रत्येक गठबन्धन सरकार एउटा प्रमुख मुद्दामा टेकेर बन्ने गर्छ नेपालमा। एमाले, माओवादी केन्द्र र तत्कालीन राप्रपा नेपालको अघिल्लो गठबन्धन सरकार राष्ट्रियताको मुद्दामा टेकेर बनेको थियो। अहिलेको सरकार भने संविधान संशोधन गरेर सर्वस्वीकार्य बनाउने प्रमुख मुद्दामा टेकेर बनेको हो। त्यसो त सरकार गठन भएको 100 दिन पनि नागिसकेको छ, तर सत्तारूढ गठबन्धनले संविधान संशोधन प्रस्ताव दर्तासम्म गराउन सकेको छैन। संशोधन ढिलो चाँडो दर्ता त हुन्छ नै, तर प्रतिपक्षमा रहेका एमाले र राप्रपाको सहयोग बिना पास हुने सम्भावना भने अत्यन्तै न्यून छ। यी दुई दल असहमत हुने बित्तिकै संविधान संशोधनका लागि आवश्यक 2/3 मत पुग्दैन र प्रश्न संविधान संशोधनको मात्र होइन दर्शकवृन्द। 2074 साल माघ 7 स्थानीय, प्रादेशिक र संसदीय निर्वाचन गरिसक्नुपर्ने संवैधानिक बाध्यता पनि छ दलहरूलाई। यो परिवेशमा मुलुक संविधान संशोधन चुनाव र लोकतान्त्रिक मार्गको लिगबाट फेरि बाहिर जान सक्ने खतराप्रति प्रमुख प्रतिपक्षी दल नेकपा एमाले के सोच्दैछ, यसै विषयमा हामी केन्द्रित रहनेछौँ आजको इस्यु अफ द डेमा। हामीसँग हुनुहुन्छ नेकपा एमालेका पूर्व अध्यक्ष, पूर्व प्रधानमन्त्री नेता झलनाथ खनाल, स्वागत छ। आरामै हुनुहुन्छ? ठिकै छ। हिजो बालुवाटारमा बसेको निर्णायक भनिएको तीन दलको वार्ता बिना निष्कर्ष टुङ्गियो, के भयो त्यस्तो सहमति हुन नसक्नु, दलहरूमा त्यो सहमति आउन नसक्नु के थियो? त्यो बैठकलाई निर्णायक भने पनि त्यो वास्तवमा अनिर्णायक थियो, किनभने त्यसका निम्ति जुन प्रकारको होमवर्क हुनुपर्ने थियो त्यो होमवर्क भएकै थिएन। यो देशमा कुनै पनि विषयमा अग्रगतितर्फ यो मुलुकलाई लानुपर्छ भने यो देशका सत्तारूढ दल र प्रतिपक्षको बिचमा सबभन्दा पहिला सहमति हुनुपर्छ। संसारको पार्लियामेन्टरी डेमोक्रेसीका कुनै पनि देशमा यो दुईटा कुरालाई ध्यान दिइन्छ, सत्ता पक्ष र प्रतिपक्षका बिचमा सहमति नगरिकन संविधान संशोधन कहीँ पनि भएको छैन। र अहिलेसम्म सत्तारूढ दलले यो पक्षमा यसरी संशोधन गर्ने भनेर एउटा ठोस रूपमा कुनै प्रस्ताव पनि ल्याएन। त्यो प्रस्तावको बारेमा राम्रोसँगले प्रतिपक्षसँग छलफल पनि गरेन। बाहिर बाहिर संविधान संशोधन भनिरह्यो, बाहिर बाहिर विभिन्न मुद्दाहरूमा संविधान संशोधन भनिरह्यो, तर ठोस रूपमा संविधान संशोधनको प्रस्ताव के छ, त्यसको औचित्य के छ, के आवश्यकताले यो काम गर्न खोजिएको हो, के आपूर्ति गर्नको लागि यो काम गर्न खोजिएको हो, ती कुरा गर्दा मुलुकलाई अग्रगतितर्फ लान सकिन्छ कि सकिँदैन, अहिलेको संविधानका जुन मूल्य र मान्यताहरू छन् त्यो मूल्य र मान्यतालाई संरक्षण गर्न सकिन्छ कि सकिँदैन, मुलुकको राष्ट्रियता, मुलुकको लोकतन्त्र, मुलुकको अग्रगति प्रगति आदिमा त्यसले केही योगदान गर्न सक्छ, आदि कुराहरूको बारेमा चाहिँ चुई केही पनि गरेको छैन। यो नगरिकन एकैचोटि संविधान संशोधन भनेर हुन्छ? संविधान संशोधनका मुद्दाहरूमा राष्ट्रले जानकारी पाउनु पर्यो, जनताले जानकारी पाउनु पर्यो र प्रतिपक्षहरूसँग सहमति हुनु पर्यो, अनि बल्ल सहमति हुन सक्छ। भनेपछि नेकपा एमालेको औचित्यता भनेको यिनै कुराहरूमा समावेश छ? होइन, मुद्दामा गयो भने मुद्दाको औचित्य अझै गम्भीर विषयवस्तुहरू छन् नि। जस्तो अहिले तपाईँले सुन्नुभएको छ बजारमा कि 4 विषयमा सहमति गर्ने, होइन, अङ्गीकृत नागरिकलाई पनि अब मुलुकका चाहिँ प्रमुख प्रमुख पदहरूमा चाहिँ ल्याउनु पर्ने। म यो विषयमा आउँछु। यो गन्जागोलको स्थितिले मुलुक संविधान संशोधन चुनाव र लोकतान्त्रिक मार्गको लिक जुन 2062-63 12 सम्झौतादेखि यहाँसम्म आएका दलहरूले त्यो जुन टार्गेट लिएर हिँडेका थिए त्यो टार्गेटको त्यो लिक चाहिँ अर्कैतिर मोडिन खोजेको सङ्केत हो? अब तपाईँले अलिकति समीक्षा गरेर हेर्नुभयो भने 62-63 जो जनक्रान्ति हो
नेपालमा मैले अहिलेसम्म भएका परिवर्तनका कुनै पनि मोडहरू भन्दा त्यसलाई व्यापक रूपमा लिन्छु, त्यो विस्तृत मोड हो, दूरगामी महत्त्वको मोड हो, त्यसले सिर्जना गरेका मूल्य र मान्यताहरू र उपलब्धिहरू अत्यन्त व्यापक छन्। ती चिजहरूलाई हामीले संस्थागत त्यो त्यो चिज निर्माण गर्ने काम जुन मोड हो त्यो मोड सिर्जना गर्न पनि यो देशका मेजर पार्टीहरू मिलेर गरेको हो नि। त्यसपछि हामीले त्यो उपलब्धिलाई संस्थागत गर्ने जुन काम गऱ्यौँ त्यो संस्थागत गर्दाखेरि पनि हामीले लोकतान्त्रिक संसारको सबभन्दा लोकतान्त्रिक तरिकाद्वारा हामी यो उपलब्धिहरूलाई संस्थागत गरौँ भनेर हामीले संविधान सभाको निर्वाचन गऱ्यौँ, त्यसमा पनि हामीले सहमतिका साथ गरेको हो। त्यस पछाडि यो देशमा 2000 वर्ष अगाडिदेखि चाहिँ राजतन्त्र थियो, त्यो राजतन्त्रलाई हामीले उन्मूलन गर्ने काम गऱ्यौँ, त्यो पनि सहमति साथ गरेको कुरा हो। त्यसै गरी संविधान निर्माण गर्ने जुन अहम प्रश्न हाम्रो सामु थियो त्यो अहम प्रश्नलाई पनि हामीले अनेकन कुरामा हाम्रा मतभेद हुँदा हुँदै पनि साझा कुराहरूमा उभिएर हामीले आखिरमा संविधान निर्माण गर्यौँ, त्यो पनि यो सहमतिकै फल हो। यहाँनिर अब अहिले हामी संविधान कार्यान्वयनको ठ्याक्क चरणमा छौँ। संविधान कार्यान्वयनको चरणमा आएपछि संशोधनको हावा बगेको छ, वा यो त प्रतिकूल हावा हो नि। अहिले संविधान कार्यान्वयनकै संशोधन, अहिले सिङ्गो राष्ट्रले सोधिरहेको सिङ्गो राष्ट्रमा उठिरहेको प्रश्न चाहिँ यो छ, संशोधन त्यहाँनिर छ, हामी ट्र्याकभन्दा बाहिर गएका हौ कि एमाले यस बारेमा के सोचिरहेछ? ट्र्याकभन्दा बाहिर लान खोजिँदैछ। यो संविधान जुन ढङ्गले बनेको छ नेपालमा भएका राजनीतिक शक्तिहरूको बिचको त्यो सहमतिको फल हो। त्यो सहमति भनेको यो राष्ट्रको मूलधार हो, मूल प्रवाह हो, त्यो मूल प्रवाहबाट यो अगाडि बढ्नुपर्छ। चाहे तपाईँ राष्ट्रियताको प्रवाह भन्नुहोस्, लोकतन्त्रको प्रवाह भन्नुहोस्, समाजवादको कुरा गर्नुहोस्, जनजीविकाको कुरा गर्नुहोस्, सामाजिक आर्थिक रूपान्तरणको कुरा भन्नुहोस्, यी सबैको मूल प्रवाह चाहिँ नि अहिले यो संविधान हो। यो संविधानलाई खोक्रो बनाउने काम, यो संविधानलाई डिरेल गर्ने काम, गलत बाटोतर्फ लाने काम, यसका मूल्य मान्यताहरूलाई तलमाथि पार्ने काम जो गरिन्छ यसले लोकतन्त्रलाई डिरेलमेन्ट गराउँछ। राष्ट्रलाई नै राष्ट्रको जुन अहम हो, जुन एउटा चाहिँ सत्य हो, जुन स्वाभिमान हो, त्यो स्वाभिमानमाथि चोट पुर्याउने काम गर्छ। त्यसो हुनाले हाम्रो पार्टी नेकपा एमाले मुलुकको राष्ट्रियताको पक्षमा छ, मुलुकको लोकतन्त्रको पक्षमा छ, मुलुकको अग्रगति र प्रगतिको पक्षमा छ, त्यसलाई मार्गदर्शन गर्ने यो संविधान र यो संविधानको संरक्षणको पक्षमा छ। ओके, 2072 साल असोज 3 गते सम्झिनु भएको छ, सहमतिमा संविधान जारी भयो, कार्यान्वयनको पाटोमा आउँदाखेरि यो गन्जागोल छ। मैले यहाँनिर यो प्रश्न सोध्न खोजेको, कार्यान्वयनको पाटो भनेको चाहिँ अहिले जुन विवादका मुद्दाहरू आएका छन्, संशोधनका विषयहरू आएका छन्, त्यो संविधान संशोधन बिना चुनाव सम्भव देख्नुहुन्छ? संविधान संशोधन बिना पनि संविधान सम्भव, संविधानमा संविधान अनुकूल निर्वाचन सम्भव छ। कसरी? अहिले सारा देशभरि तपाईँले हिमालमा काहीँ कुनै समस्या छैन, पहाडमा कुनै समस्या छैन, मधेसमा पनि हामी समस्या देख्दैन। कहाँ समस्या छ? कञ्चनपुरमा समस्या छैन, कैलालीमा समस्या छैन, अनि त्यस पछाडि के अरे कपिल वस्तुमा पनि समस्या छैन, रूपन्देहीमा पनि समस्या छैन, नवलपरासीमा पनि समस्या छैन, चितवनमा समस्या छैन, उतातिर झापा मोरङमा समस्या छैन। अब अर्को कतिवटा चाहिँ के अरे जिल्लाहरू रहेको मधेस तराई प्रदेश त छँदैछ त्यहाँ, त्यो तराई प्रदेशमा भर्खरै हामीले एउटा सभा गऱ्यौँ, त्यहाँका जनतालाई सोध्यौँ के गर्ने, अविलम्ब निर्वाचन गर्नु पर्यो, अहिले संविधानलाई कार्यान्वयन गर्ने नै मुख्य एजेन्डा हो, या अरू समस्याहरू छैनन्। एकाध मान्छेहरूको असन्तुष्टि होलान्, ती एकाध मान्छेहरूको असन्तुष्टि हुन्, असन्तुष्टि छँदै छैन हामी भन्दैनौँ, असन्तुष्टि छन्, तर यो आम तराई मधेसका जनताको असन्तुष्टि होइन, एकाध मान्छेहरूको कुरा हो। संविधान कार्यान्वयन गर्ने काममा तिनटै दलहरू मिलेर अगाडि बढ्नुपर्छ भन्ने भावना चाहिँ नि त्यहाँका मानिसहरूको भावना। भनेपछि त अहिले यो संशोधनको कुरा भन्दा पनि कार्यान्वयनको पक्षमा चुनाव संशोधन बिना पनि सम्भव छ भन्नुभयो है तपाईँ? बिल्कुलै सम्भव छ, बिल्कुलै सम्भव छ, र त्यो आँट चाहिन्छ, त्यो हिम्मत चाहिन्छ, त्यो काम गर्ने प्रतिबद्धता चाहिन्छ, त्यो सङ्कल्प चाहिन्छ। यो सरकारसँग त्यो सङ्कल्प पनि छैन, त्यो आँट पनि छैन, त्यो हिम्मत पनि छैन, त्यो भिजन पनि देखाउन सकेन, र लत्रिने मनस्थिति, यो आफ्नै एजेन्डामा भन्दा पनि प्रायोजित एजेन्डामा गइरहेको छ कि भनेर हामीलाई आशंका लागिरहेको छ। तीन बुद्धे सहमतिमा बनेको सम्झौता पछि बनेको यो सरकार हो, मधेसी दलले यो संविधानलाई स्वीकारेको अवस्था नभएको बेलामा, यो अवस्थामा
संविधानलाई पूर्ण रूपमा स्वीकार गरेर मधेसी दलहरू पनि मधेस केन्द्रित दलहरू पनि निर्वाचनमा जान्छन् त्यस्तो समस्या छैन भनेर तपाईं कसरी भन्नुहुन्छ? मधेसी दलहरूले कति मान्छेलाई प्रतिनिधित्व गर्छन्? के मधेसलाई प्रतिनिधित्व गर्छ? सिंहो तराई मधेसलाई प्रतिनिधित्व गर्छ? नेकपा एमालेबाट निर्वाचित भएका मधेसीहरूको स्वयं नेकपा के अरे माओवादी केन्द्रबाट चाहिँ निर्वाचित भएका के अरे मधेसीहरूको नेपाली कङ्ग्रेसबाट निर्वाचित भएका मधेसीहरूको तिनीहरूको अत्यधिक बहुसङ्ख्या छैन. कञ्चनपुरदेखि झापासम्म हामी हेरौँ, अत्यधिक बहुसङ्ख्या त यी तिनवटा पार्टीहरूबाटै आएका छन् नि. जम्मा जम्मी भनेपछि त 11 सांसद छन्. अनि त्यो 11 सांसदहरूलेलाई पनि संविधान निर्माणको लामो प्रक्रियासँग हामीले सँगसँगै लिएर हिँडेका थियौँ. त्यसपछि पनि उहाँहरूलाई बाहिर नजानुहोस् है, हामी झनै सँगसँगै अगाडि बढेर जाउँ, सहमतिमा साथ जाउँ. सहमति कुनै कुरामा भएन भने साझा कुराहरू छोडौँ, साझा कुरा खोजौँ. हाम्रा पनि कतिपय कुरा छोड्नुपर्ने हुन्छ, तपाईँहरूका पनि कतिपय कुरा छोड्नुपर्ने होला भन्यौँ. हाम्रो पनि हाम्रो पार्टीसँग थुप्रो असन्तुष्टि छन् नि. हामीले भनेका कयौँ मुद्दा हामीले छोड्नु परेका छ. हेर्नुहोस्, यदि त्यो मुद्दाहरू भयो भने अब प्रमुख प्रतिपक्षले देशव्यापी रूपमा आन्दोलन गर्छ हाम्रा मुद्दाहरू हल गर भनेर. भोलि यो सरकार आउँछ त्यसमा यसो हुनाले कुनै पनि एउटा पक्ष दुईवटा पक्षलाई असन्तुष्टि देखा पर्ने बित्तिकै त्यहाँभित्र लत्रेर जानुपर्ने आवश्यकता छैन. हामीले लोकतान्त्रिक प्रक्रियालाई अप्नाउनु पर्ने हुन्छ, संवैधानिक प्रक्रियालाई अप्नाउनु पर्ने हुन्छ. अहिले लोकतन्त्रभित्र यो संसदीय अथवा संविधान सभाको प्रक्रियाभित्र नियमभित्र हामीले चाहिँ अत्यधिक बहुमत, त्यो पनि 90% बहुमतलाई नमान्ने. तपाईँले यहीँनिर भनिरहँदाखेरि संविधान जारी भइसकेपछि कार्यान्वयनको पाटोमा भन्दै राष्ट्रियताको मुद्दालाई लिएर माओवादी केन्द्र एमाले र राप्रपा नेपाल, तत्कालीन राप्रपा नेपाल बीच जुन गठबन्धनको सरकार बन्यो त्यो राष्ट्रियताको मुद्दामा केन्द्रित थियो. त्यसपछि ओली सरकार विघटन भइसकेपछि जुन यो सरकार बन्यो संविधान सर्वस्वीकार्य बनाउने भनेर यो सरकार गठन भएका बेलामा गठन भइसकेपछि एमालेलाई त्यो कुराले बढी पोलेर यो कुराहरू आएको त होइन? पोलेर होइन, त्योभन्दा अगाडिको सरकार कमसेकम एउटा प्रतिबद्धतामाथि, एउटा सिद्धान्तमाथि, एउटा लक्ष्यमाथि आधारित भएर बनेको थियो. तर यो सरकारको निर्माण नै कस्ता मुद्दामा आधारित भयो भन्दा संविधान संशोधन गर्ने र सर्वग्राह्य बनाउने भन्ने मुद्दामाथि आधारित भएर यो सरकार बन्यो. यो सरकार आधारै गलत छ. यो संसारमा कुन चाहिँ देशमा संविधान निर्माण गर्दाखेरि सर्वग्राह्य भएको छ? के भारतमा भएको छ? के अमेरिकामा भएको छ? के फ्रान्समा भएको छ? के अर्को कुनै देशमा भएको छ? यो दुनियाँमा एउटा मात्रै देशलाई त्यसरी उहाँले हामीले हाम्रा सामु देखाउन सक्नुहुन्छ? कुनै उदाहरण छैन र त्यो सम्भव पनि छैन. एब्सोल्युट एकता कहिले सम्भव छैन. र अरू विदेशका कतिपय नेताहरूले हाम्रै देशमा आएर पनि अर्थ उपदेश दिएको हामीले सुन्यौँ, सर्वग्राह्य बनाऊ. उहाँहरूले आफ्नो देशमा सर्वग्राह्य किन बनाउन सक्नुभएको छैन? आज भने उहाँहरूको देशमा कतिपय विद्रोहहरू देख्छौँ हामी, अनेक देख्छौँ. उहाँहरूले आफ्नो देश आफू सम्हाल्नुहोस्, हामी हाम्रो देश हामी सम्हाल्छौँ. यो देश नेपाल नेपालीहरूको हो र नेपालीहरूले यो देशलाई सम्हाल्न सक्छन्, सम्हाल्छन्. त्यो नेपालीसँग आँट छ, जुक्ति छ, बुद्धि छ, भिजन छ, सब कुराहरू हामीसँग छन्. हामी कुनै पनि प्रकारको बाह्य हस्तक्षेपका विरुद्ध छौँ. बाह्य कुनै मुलुकका विरुद्ध हामी छैनौँ, तर हामी बाह्य हस्तक्षेपका विरुद्ध छौँ. हामी कुनै पनि मुलुकको विरोध गर्दैन. त्यसपछि तपाईँहरूले यति कुरा बुझ्नु भएको छ कि अहिले संविधान संशोधन पनि हुन्न, स्थानीय तहको निर्वाचन पनि हुन्न, त्यसकारण हामीले किन समर्थन गर्ने भन्ने कुरा हो? होइन, हामी के भनिरहेका छौँ भने यो तिनवटा दल फेरि एक ठाउँमा आउनुपर्छ, फेरि एउटा समझदारीमा आउनुपर्छ, फेरि एउटा साझा समझदारीमा आउनुपर्छ. के का निम्ति भन्दा संविधान कार्यान्वयनका निम्ति, लोकतन्त्रलाई सम्वर्धन गर्नका निम्ति, एउटा नयाँ पोलिटिकल सिस्टम स्थापित गर्नका निम्ति र यो मुलुकलाई नयाँ सामाजिक आर्थिक रूपान्तरको दिशातर्फ, अग्रगामी दिशातर्फ अगाडि बढाउनका निम्ति यी तिनवटा दलहरू एक ठाउँमा आउनुपर्छ. यो एक ठाउँमा नआइकन वास्तवमा समस्या समाधान हुँदैन. एउटा गठबन्धन सरकार बनाउने अनि अर्कोलाई चुनौती दिने, त्यसरी समस्या समाधान हुन्छ? हिजो प्रधानमन्त्रीले चुनौतीको भाषामा बोल्नुभयो, हामीले कुनै अहङ्कार प्रस्तुत गरेका छैन. यो हाम्रो अहङ्कार होइन, यो देशको पीडा हो, यो देशको यथार्थ हो, यो देशको आवश्यकता हो. प्रत्येक दलले त्यही भाषा प्रयोग गर्छन्, पीडा हो. देशलाई सम्झेर राजनीति गर्नु भएको छ तपाईँहरू? म पूर्व प्रधानमन्त्री हुँ, यो देशलाई सम्झेर, यो देशको माटोलाई सम्झेर, यो देशको भावनालाई सम्झेर,
यो देशका 125 वटा जातिका भावनाहरू, यो देशका 123 वटा भाषाका भावनाहरू, यो देशका 10 वटा धर्म सम्प्रदायका भावनाहरू आदिलाई समेत सम्पूर्ण चिजलाई सम्झेर हामी भनिरहेका छौँ कि यसको संरक्षण गर्ने मुख्य आधार भनेको हामीले हिजो बनाएको संविधान हो, 1 वर्ष अगाडि बनाएको संविधान हो, र यसको रक्षामा सम्पूर्ण राष्ट्र एकताबद्ध भएर उभिन्छ। केही मानिसहरू यसका विरुद्ध होलान्, केही मानिसहरू यसका यसलाई संशोधन गर्नुपर्छ, यसलाई प्वाल पार्नुपर्छ भन्नेमा होलान्, तर हामी प्वाल पार्न दिँदैनौँ। नेकपा एमाले यस्तो राष्ट्रियताको एउटा खम्बा हो, लोकतन्त्रको खम्बा हो, यो सामाजिक आर्थिक रूपान्तरणको खम्बा हो, त्यसले अरू कसैलाई पनि अन्यथा जान दिँदैन। खैर, राजनीतिक विषयलाई अहिले एकैछिन बिट मारौँ। म संविधान संशोधनका यी 4 विषयतर्फ आउन चाहेँ, जसका लागि तपाईँहरू औचित्य मागिराख्नु भएको छ सरकार सत्ता गठबन्धनसँग। नागरिकताको सवालमा आउँ, फर्स्टमा के हो यसमा, कस्तो खालको औचित्यता मागिराख्नु भएको छ तपाईँहरू अङ्गीकृतको बारेमा? हामी के सुन्छौँ भने ठोस प्रस्ताव त आएको छैन, मैले भनिहालेँ सरकारले प्रस्ताव अगाडि सारेको छैन। सुन्छौँ के भने, पत्र पत्रिका मार्फत सुन्छौँ के भने, कि हाम्रो देशमा वंशगत र अङ्गीकृत 2 खालका नागरिकहरू छन्। विदेशबाट हाम्रो देशमा खास गरिकन तराई क्षेत्रमा र उत्तरी क्षेत्रमा पनि वारिपारी बिहाबारी गर्ने चलन छ, हो यो तिब्बततिर पनि छ है, बिहाबारी गर्ने चलन छ। त्यसरी बिहा गरेर आएका छोरी बुहारीहरू जो बुहारीहरू जो हुन्छन्, हामी उनीहरूलाई तुरुन्त नागरिकता दिने बन्दोबस्त गर्छौँ र उनीहरूलाई अङ्गीकृत नागरिकता दिन्छौँ। अब त्यो अङ्गीकृत नागरिकता हुने उनीहरूको एउटा अंश भयो भने अरू पनि कतिपय मान्छेले अङ्गीकृत नागरिकता पाउने स्थिति बन्न सक्छ। त्यो अङ्गीकृत नागरिक बन्ने बित्तिकै देशको राष्ट्रपतिमा, प्रधानमन्त्रीमा, देशका मुख्य मुख्य अङ्गहरूमा आउन पाउने कि नपाउने प्रश्न यो हो। हामी के भन्छौँ भने यो संसारभरि काहीँ पनि छैन नागरिकताको। यसैमा एउटा उदाहरणको लागि भनौँ, अमेरिका जस्तो मुलुकमा हेनरी किसिन्जर भन्ने अमेरिकाको ठुलै नेता हुन् नि, विदेश मन्त्री भए, तमाम काम गरे, अमेरिकाको कूटनीतिमा हेनरी किसिन्जर भनेपछि झनै झनै नम्बर 1 आउँछ होला नाम। तर ती मान्छेलाई राष्ट्रपति बन्न दिइएन, त्यहाँको संविधानले दिएन, किनभने उनी अमेरिकामा जन्मेका थिएन। स्वयं भारतमा हेर्नुहोस्, सोनिया गान्धी, सोनिया गान्धीलाई प्रधानमन्त्री बन्न दिइएन, जबकि उनीसँग ओभरवेलमिङ मेजोरिटी थियो। मेजोरिटी हुँदा हुँदै पनि विरोध भयो, त्यो विरोध भएको कारणले बन्न दिएन। तपाईँले नेपाल पनि हाम्रो देशमा जन्मेका मान्छेहरू, हाम्रो देशका जन्मसिद्ध नागरिकहरूबाट मात्रै हामी हाम्रो देशका प्रमुखहरू बनाऊ भन्ने हाम्रो भनाइ हो, र यो नेपाली राष्ट्रियताको सरकारले भावनाको कुरा, सरकारले पनि नागरिकताको विषयमा त संवैधानिक एउटा यो व्यवस्था पनि भयो, नागरिक नेपाली नागरिक र विवाह गरेर आउने महिलाको हकमा संघीय कानुनमा उल्लेख भए अनुसार नागरिकता पाउने व्यवस्था छ, त्यो प्रावधानको ठाउँमा नागरिकता सम्बन्धी वर्तमान कानुनमा जे छ, वर्तमान संविधानमा जे उल्लेख गरिएको छ, संविधानमा त्यही व्यवस्था राख्ने सरकारको प्रस्ताव होइन, तर त्यसमा पनि तपाईँहरू असहमति किन? पहिलो कुरा त त्यो अन्तरिम संविधानमा सबै कुरा स्पष्ट छैन, र हामीले अब अन्तरिम संविधान खारिज गरेर नयाँ संविधान बनाइसक्यौँ, त्यो नयाँ संविधानमा हामीले चाहिँ सुस्पष्ट व्यवस्था राख्नुपर्छ भनेर अङ्गीकृत नागरिकताको भूमिका के, वंशगत नागरिकको भूमिका के, त्यो कुरालाई प्रष्ट पारेका छौँ। त्यस कारण यो प्रष्ट्याउने कुराले चाहिँ हाम्रो देशको राष्ट्रियतालाई अझ सुदृढ गर्ने आधार दिएको छ। त्यही त, अब संविधान आफै राष्ट्रियताको पक्षमा छ। तपाईँहरूले अन्तरिम संविधानमा नपरेको यो विषय, अङ्गीकृतको विषय, संविधान त तपाईँहरू पनि त जिम्मेवार हुनुहुन्छ, अङ्गीकृतको विषयमा नयाँ संविधानमा राख्नुभयो, विषय राखिदिनु भयो, अहिले त्यही विषय विवाद बनिसकेपछि तपाईँहरूले हल गर्ने साटो त्यसैलाई चाहिँ राजनीति गरिराख्नु भएको छ? होइन, यो त राजनीति होइन, यो चाहिँ संविधान सभाको 90% यसलाई स्वीकारेको कुरा हो, यसलाई निर्माण गरेको कुरा हो। यो निर्माण निर्माण गर्दाखेरि सम्पूर्ण राष्ट्रको भावनालाई प्रतिनिधित्व गरेर बनाएको हो, त्यस कारण त्यसको संरक्षण हुनु पर्यो। एकचोटि बनाउने यो अहिलेको सत्तारूढ दलहरू जो हिजो कहाँ गएका थिए, संविधान जति बेला हामीले निर्माण गर्दैथ्यौँ, यिनै प्रावधानहरू हामी निर्माण गर्दैथ्यौँ,
त्यति बेला उनीहरू कहाँ गएका थिए? यदि यो कुरा गलत थियो भने त्यति बेला उनीहरूले किन भन्न सकेनन्? अलि संशोधन किन गर्नु पर्यो? के कारण छ त्यसको लागि? त्यसकारणले जब हामीले त्यति बेला चाहिँ यो आवश्यकता ठान्यौँ र यसलाई यस्ता प्रावधानहरू पनि राख्यौँ र यो कुरालाई पास गऱ्यौँ, अब अरूको दबाबमा परेर अरूको प्रायोजित कुराहरू सुनेर अनि त्यसका आधारमा चाहिँ अलि संशोधन गर्नुपर्ने, हामी यहीँनिर प्रश्न उठाउन चाहन्छौँ, उहाँहरूको राष्ट्रियता के हो, उहाँहरूको राष्ट्रिय भावना कता गयो? एमाले राष्ट्रियताको नाममा बढी राजनीति गर्यो भनेर सत्ता पक्षको आरोप। कुन समस्या? नेपाल भनेको तराई, पहाड र हिमाल मिलेर बनेको देश हो। तराईलाई अलग्याएर पहाड र हिमालले मात्रै नेपाल सम्भव छ? कसले भन्यो तराईलाई अलग्याउनु पर्छ भनेर? तराई, पहाड र हिमाल मिलेर नै नेपाल बनेको छ। एकीकृत नेपाल मात्र होइन, त्योभन्दा अगाडिको, धेरै अगाडिको नेपाल पनि यो तिनवटा पक्ष मिलेरै बनेको छ। तपाईँ पृथ्वीनारायण शाहभन्दा अगाडि जानुहोस्, पूर्वमा चौदण्डी राज्य थियो, त्यसको राजधानी धरान थियो, त्यसका सीमाहरू, त्यसको भूगोल भनेको तराई पनि थियो, पहाड पनि थियो, हिमाल पनि थियो। तपाईँ मकवानपुरमा आउनुहोस्, पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडिको कुरा गर्दैछु म, त्यसको पनि हेटौँडादेखि तलसम्मको तराई अनि पहाड अनि हिमालसम्म त्यो पनि फैलिएको थियो। तपाईँ पाल्पामा जानुहोस्, पाल्पामा सेनहरूको राज्य थियो, तपाईँको आफ्नै क्षेत्र हो, त्यो पाल्पा तपाईँको राजधानी पनि हो त्यति बेलाको। तर त्यो प्रकारको त्यहाँ पनि तल बटौलीदेखि लिएर भैरवा तलसम्म चाहिँ मधेस पनि थियो, पहाड पनि थियो, यी सबै मिलेर बनेको हो। तपाईँ त्यहाँभन्दा नि पश्चिम गएर कर्णालीमा पुग्नुभयो भने कर्णालीमा पनि नेपाल एकीकरण गर्नुभन्दा अगाडिको कुरा है, त्यति बेला त्यो राज्य त झन् अहिलेका भारतका कयौँ भूभागसम्म फैलिएको अवस्था थियो। त्यस कारण मैले के भन्न खोजेको छु मैले भने, तराई, पहाड र हिमाल कहिले छुट्टिँदै छुट्टिँदैन, छुट्याउनै हुँदैन। अहिले तराई पहाडलाई छुट्याउनु खोजिँदैछ, हरेक अर्थमा छुट्याउनु खोजिँदैछ। त्यो छुट्याउने कुराका विरुद्ध छ हेर्नुहोस् नेकपा एमाले। यो हाम्रो परम्परा, यो हाम्रो पहिल्यैदेखि रहेको चाहिँ सम्बन्ध हो, यो सम्बन्धलाई कायम राखेर जाँदा मात्रै सम्पूर्ण नेपालीहरूको हित हुन सक्छ। भनेपछि यो अङ्गीकृतको विषयमा तपाईँहरू तराई अभियानमा पनि जानुभयो, मधेस अभियानमा हो, नेकपा एमाले जनताहरूसँग भेट्दाखेरि यो अङ्गीकृतको, जुन अङ्गीकृत नागरिकताको सवाल छ, नागरिकताको सवालमा त्यहाँका मधेसका जनता के भन्छन्? जनताकै कुरा नेता बोलिरहेका छन् यहाँ केन्द्रमा आएर, कि नेताकै आफ्नै कुरा यहाँ केन्द्रमा राखिराखेका छन्? कुरा के हो, के बुझ्नुभयो? तराईमा पनि हामीले यस्तो जनकपुरमा 10,000 मासमा हामीले बोल्यौँ अस्ति, त्यो 10,000 मासभित्र आएका थुप्रै सङ्घ संस्था, पार्टी कमिटी, पार्टी सदस्य, गैर पार्टी सदस्य सबै थिए त्यहाँ। ती मानिसहरूले पनि हामीलाई के भने भने, नेकपा एमाले जुन अडान राखेको छ, हामीले बोलीमै पनि भन्यौँ त्यो कुराहरू भन्दाखेरि उहाँले तररका तरर ताली पिट्नुभयो, हामीलाई सुझाव पनि दिनुभयो, नेकपा एमालेको जुन अडान छ त्यसमा तपाईँहरू दृढतापूर्वक उभिनुहोस्, जुन अहिले अङ्गीकृत नागरिकता भएकाले चाहिँ सबै पोस्टहरू पाउनुपर्छ भन्ने जुन भावना छ त्यो हाम्रो भावना होइन, यो केही मानिसहरूको मात्रै भावना हो। त्यस कारण केही मानिसहरूको भावनाको आधारमा सिङ्गो राष्ट्रलाई झुकाउने काम नगर्नुहोस्, उहाँहरूको पनि यो भनाइरह्यो। र यस कारणले हामी त्यसै गरी अब पहाड तराईको कुराहरू गर्नुहुन्छ भने त उहाँहरू के भन्नुहुन्छ भने, पहिला जनकपुर अञ्चलमा जसरी पहाडका इलाकाहरू पनि थिए, पहाडी जिल्लाहरू पनि थिए, जहाँबाट हाम्रो पानी बगेर आउँछ, जहाँबाट हाम्रो इन्धन आउँछ, हामीले दाउरा खोज्नु पऱ्यो भने त्यहीँ जाने हो, यतातिरको जङ्गल सबै मासिसक्यो। यस्तो अवस्थामा हामीलाई ती पहाडी जिल्लाहरू समेत मिलाएर यो चाहिँ इलाका, यो चाहिँ प्रदेश बनाइदिएदेखि हुन्थ्यो भन्ने भावना समेत उहाँहरूले व्यक्त गर्नु। ओके, भनेपछि अब सरकारले त नागरिकताको आफ्नो ठाउँमा भयो, प्रादेशिक सीमाङ्कनकै कुरामा आउन चाहथेँ म। यसमा नेकपा एमालेको धारणा के, सरकारले भनेको छ कि सत्ता पक्षले, विशेष गरी माओवादी केन्द्रले, प्रधानमन्त्री पुष्पकमल दाहालले भन्नुभएको छ कि कुनै बेला नेकपा एमाले र नेपाली कङ्ग्रेसको सहमतिमा बनेका जति पनि प्रदेशहरू छन्, जुन सहमति थियो त्यही सहमतिलाई अब चाहिँ यो समाधान, विवाद समाधान गर्नलाई संविधान संशोधनमा त्यसरी लैजाँदा के फरक पर्छ र? पहिला उनीहरू त्यही कुरामा चित्त बुझाएर आएको कुरालाई फेरि अहिले चित्त बुझाउन भन्नु त, त्यो त मलाई अर्को थापे भन्ने पनि त छ। हेर्नुहोस्, इतिहासमा धेरै कुराहरू हुन सक्छन्। एक दिन यो देश 60 मुलुक भएको देश थियो, यही देश। अब त्यति बेला सबै मान्छेले मानेकै थिए त्यतैले फर्क्यौँ भनेर हुन्छ? हुँदैन।
इतिहास में कहाँ कहाँ के भनियो ककलले के अवधारणा बनाए प्रचण्डले हिजो सशस्त्र संघर्ष बाहेक अरु कुनै बाटै छैन त्यहीबाट राष्ट्रमुक्त गर्छु भने हिँडे होइन किन बारेमती सहमति छोडेर हिँडेको उहाँले त्यसकारणले इतिहासका कुरा उठाएर हुँदैन अहिले हामीले संविधान जुन मर्म र भावनाका साथमा जुन एउटा मूल्य र मान्यताका साथमा जुन ग्राउन्डमा उभिएर हामीले निर्माण गर्यौँ त्यति बेला निर्माण गरेका सिद्धान्तहरू र त्यति बेला निर्माण गरेका एकताका आधारहरू जुन हुन् ती चाहिँ महत्त्वपूर्ण छन् ती कुराहरूमा हामीले उभिएर अगाडि बढ्नुपर्ने हुन्छ यदि समस्या अहिले जस्तो अब प्रदेशको कुरा भन्दा मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भने म पाँच प्रदेशको पक्षधर मान्छे हुँ पाँचवटा प्रदेश बनाएको भए राम्रो हुन्थ्यो अरू कुनै पनि प्रदेशको सङ्ख्या भन्दा तर यो अहिले सात प्रदेश बनायौँ सात प्रदेशमध्ये दुई नम्बर प्रदेश जसरी बनेको छ मेरो असन्तुष्टि छ हेर्नुहोस् दुई नम्बर प्रदेश त्यसरी बनाउनु हुने थिएन मधेस र तल तराई र पहाड मिलाएर बनाउनु पर्थ्यो मेरो भनाइ तर बन्यो सबैको सहमतिले मेरा आफ्ना मतभेदहरू पनि संविधान सभाभित्रै सुरक्षित छन् अरू कुनै पनि पार्टीहरूले मतभिन्नता राख्छ भने पनि संविधान सभाभित्र सुरक्षित छन् मधेसी मोर्चाका असन्तुष्टिहरू या मतभिन्नताहरू छन् भने पनि ती कुरा संविधान सभाभित्र सुरक्षित छन् ती कुरा कुनै बेलामा उठ्न सक्छन् तर अहिले हामी संविधान कार्यान्वयनको फेजमा आयौँ यो कार्यान्वयनको फेजमा आएर संविधानलाई बिथोल्ने काम गर्नु हुँदैन र अहिले जुन चाहिँ प्रदेशको कुराहरू छ प्रदेशको सीमाङ्कनको कुरा छ त्यो सीमाङ्कनको पनि अहिले हामीले सात प्रदेश भनेर एक किसिमले टुङ्ग्याएका छौँ यो टुङ्ग्याएको कुरा पहिला कार्यान्वयनमा त ल्याउँ कार्यान्वयनमा लगेपछि कहाँ के समस्या खडा हुन्छ त्यो कुरा देखियो भने फेरि पछि गएर पुनर्विचार गरौँला समस्या तपाईँहरूले सात प्रदेश बनाउनु भयो समस्या आयो तर कङ्ग्रेस र एमाले जुन संयुक्त रूपमा तयार पारेको पाँच नम्बर प्रदेशको सवाल छ पहाडका जुन यो नवलपरासीदेखि बर्दियासम्मका तराईका जिल्ला राखिएको थियो अनि तपाईँहरूले यो चाहिँ राष्ट्रको हितमा हुन्छ भनेर त्यो प्रस्ताव गर्नुभएको थियो होइन अहिले फेरि त्यो राष्ट्रहित विपरीतै हुन्छ भन्ने तपाईँहरूको आकलन तपाईँहरूले त्यो बेलाको बोली र अहिलेको बोलीमा त्यो नैतिकताको प्रश्न तपाईँहरूमा होइन सिङ्गो देशलाई ध्यानमा राखेर पुनर्संरचना गर्ने काम गरिनुपर्छ कुनै पनि बेलामा त्यो जुन अवधारणामाथि आधारित भएर त्यति बेला गरिएको थियो सिङ्गो देशको बेग्लै नक्सा छ त्यो एउटा पाँच नम्बरको मात्रै होइन नि त्यसका सबै नम्बरका कुराहरूमा भिन्न ढङ्गले त्यति बेला सोचिएको होला तर अन्त्यमा हामीले सबै पार्टीहरूका दृष्टिकोणलाई अडानलाई ध्यानमा राखेर मधेसका तराई मधेसका जनताका भावनाहरू उनीहरूका प्रतिनिधिका भावनाहरूलाई समेत ध्यानमा राखेर र बाहिर संसदभन्दा संविधान सभाभन्दा बाहिर रहेका दलहरूका समेत हामीले कुरा सुन्यौँ नि त्यति बेला ती सबै कुरा सुनेर आखिरमा एउटा कमन ग्राउन्ड उभिनु पर्दाखेरि अब पर्सादेखि सप्तरीसम्मको एउटा चाहिँ नि तराई तराई मात्रै भएको एउटा प्रदेश पनि निर्माण गरौँ भन्ने कुरामा हामी आखिरमा सहमत भयौँ त्यसपछि अरूलाई कमसेकम अलि मिसाएर बनाइएको छ त्यो मिसाएर बनाउने कुरा ऐतिहासिक रूपले ठिक छन् राजनीतिक रूपले पनि ठिक छन् त्यसलाई अझै तोडौँ अझै पनि चाहिँ तराई बेग्लै बनाऊ पहाड बेग्लै बनाऊ भन्ने भावनाहरू छन् त्यो कुरा चाहिँ हामी सहमत छैनौँ भोलि गएर हामी त के आशा गर्छौँ भने यो अहिलेको पर्सादेखि सप्तरीसम्मको जुन चाहिँ प्रदेश नम्बर दुई छ त्यो प्रदेश नम्बर दुईमा पनि भोलि गएर संशोधन साँच्चै गर्नु पऱ्यो भने पहाड समेत हालेर बनाउनु पर्ने हुन्छ त्यहाँका जनताको त्यही माग छ त्यसो हुनाले त्यसो हुनाले अहिले चाहिँ भनेपछि यो यी बहसतिर अहिले म जान आवश्यक ठान्दिनँ किनभने अहिले हामीले सात प्रदेश बनाएका छौँ यो सात प्रदेश जो बनेको छ अहिलेको एउटा निश्चित सहमतिको आधारमा यो औचित्यपूर्ण छ यसलाई पहिला कार्यान्वयनमा ल्याउनुपर्छ यस आधारमा अब निर्वाचन गर्दै अगाडि बढ्नुपर्छ त्यस पछाडि एउटा खास बिन्दुमा पुगेर जस्तो भन्नुहोस् न नेपालमा अस्थिरता ल्याउनुको लागि चाहिँ नि एउटा प्रत्यक्ष रूपले निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने कुरा हामीले माग गरेको होइन त्यो बेलाको कुरा यस्ता अनेक चिजहरूमा रिभ्यू गर्नुपर्ने दिन आउन सक्छ भोलि भोलि गएर रिभ्यू गरौँ तर अहिले चाहिँ राष्ट्रलाई एकताबद्ध ढङ्गले अग्रगतितर्फ लानको निम्ति हामीले यही सात प्रदेशको जो अवधारणा छ त्यसलाई दृढतापूर्वक लिएर अगाडि जानुको विकल्प छैन ओके भनेपछि अब यो राष्ट्रिय सभामा प्रतिनिधित्वको प्रणालीको सवाल छ जुन सवालमा माथिल्लो सभामा अहिले जस्तो प्रत्येक प्रदेशबाट आठ आठ जनाको सट्टा कम्तीमा तिनजना र बाँकी जनसङ्ख्याका आधारमा निर्धारण गर्ने प्रस्ताव छ होइन त्यसमा पनि तपाईँहरू असन्तुष्ट हो बिल्कुल त्यसमा हामी सहमतै छैनौँ
किन प्रदेशहरु जो बनेका छन् ती प्रदेशहरुले राष्ट्रिय सभा निर्माण गर्दा समान ढंगले भूमिका निर्वाह गरुन् त्यो समान ढंगले भूमिका निर्वाह गरुन् भन्नुको निम्ति बराबरी बराबरी ढंगले चाहिँ ल्याउने तर समावेशी ढंगले ल्याउने त्यो खालको जुन प्रावधान बनाएको छ त्यो नै सबभन्दा औचित्यपूर्ण र उपयुक्त छ कयौं देशमा हेर्नुस् अमेरिका जस्तो देशमा पनि साना ठूला विभिन्न स्टेटहरु छन् तर बराबरी प्रतिनिधित्व हुन्छ त्यो बराबरी प्रतिनिधित्व गर्दा तपाईं अस्ट्रेलियामा गएर हेर्नुस् यी विभिन्न देशहरूमा त्यस्तो खालको अनुभवहरू पनि छन् हामीले संविधान निर्माण गर्दा विभिन्न देशका अनुभवहरू पनि हेऱ्यौँ ती अनुभवहरूको आधारमा हेर्दाखेरि कसो गर्दा सन्तुलन मिलाएर लिएर जान सकिन्छ त्यो सन्तुलन मिलाएर लिएर जाने हिसाबले निर्माण गर्दाखेरि हामीले यो बनाएका छौँ अब यसलाई पनि तलमाथि गर्ने हो भने खलबलिन्छ फेरि अब जनसङ्ख्याको कुराहरूको आधारमा हेर्दा प्रत्येक निर्वाचन क्षेत्र पनि भूगोलको आधारमा होइन जनसङ्ख्याको आधारमा गर्नुपर्छ भन्ने कुरा आउँछ त्यो सम्भव छ सम्भव छैन त्यसो गर्यो भने त सिङ्गो हिमाल खाली हुन्छ संसारको पहाड खाली हुन्छ संविधान बनायौँ भन्नुभयो तपाईँ आफै भन्दै हुनुहुन्छ ती संविधानमा यी कुराहरू फेरि आउन सक्छन् सङ्केत त रहेछ नि त तपाईँहरूले त्यो किसिमले सोच्नु भएन संविधान म चाहिँ यो संविधानलाई किन उत्कृष्ट भन्छु किन असल भन्छु किन जनमुखी भन्छु किन यो दूरगामी ऐतिहासिक महत्त्वको छ भन्छु भने यो संविधानका चारवटा चरित्र छन् सबभन्दा पहिलो यो संविधान लोकतान्त्रिक संविधान छ र यसले सम्पूर्ण जनतालाई दिनुपर्ने सम्पूर्ण हक अधिकार दिएको छ मौलिक हक त अमेरिकाको संविधानमा नभएका कैयौँ युरोपीय संविधानमा नभएका कुराहरूलाई समेत हामीले मौलिक हक बनाएका छौँ शिक्षा प्राप्तिको हक स्वास्थ्य उपचारको हक त्यस्तै खाद्य सम्पूर्णताको हक यी कुराहरू समेत हामीले राखेका छौँ नम्बर एक यसको चरित्र यसकारण हामी राम्रो मान्छौँ दोस्रो यो देशभक्तिपूर्ण छ यो संविधान यसले सिङ्गो राष्ट्रलाई एकताबद्ध बनाउने सबै जाति भाषा संस्कृतिको बिचमा सद्भाव कायम गर्ने राष्ट्रिय एकता कायम गर्ने सार्वभौम सत्ताको पक्षमा उभिने अखण्डताको पक्षमा उभिने यो कुरा यसले मार्गदर्शन गरेको छ त्यस कारण यो देशभक्तिपूर्ण संविधान यसको दोस्रो चरित्र हो तेस्रो चरित्र भनेको यो परिवर्तनकामी छ प्रगतिशील छ यसले परिवर्तनका सम्पूर्ण ढोकाहरू खोलेको छ अब यो चाहिँ अपरिवर्तनीय भन्ने थियो नि पहिला पहिला संविधानहरू त्यस्तो कुनै प्रावधान यसमा छैन हामी परिवर्तनको अन्तिम चरण कहाँ हुनसक्छ त्यहाँसम्म पुग्नुको लागि यसले ढोका खोलिदिएको छ त्यस कारण यो राम्रो संविधान छ चौथो कुरा के हो भने यो नेपाली जनताको गन्तव्यलाई समेत भनेको छ यसले कि यो समाजवाद उन्मुख संविधान हो है भनेर अब हामी सबैलाई चाहिँ नि समाजवादतर्फ जाने कुराहरूमा पनि यसले मार्गदर्शन गरेको छ हेर्नुहोस् त्यसो हुनाले हामी भन्छौँ यो राम्रो संविधान छ तर यसका सबै प्रावधानहरू यसका चाहिँ नि धाराहरू उपधाराहरू जसरी निर्माण गरेका छौँ त्यो चाहिँ साझा कुरामा आधारित भएर बनाएको हो त्यसमा कैयौँ परिमार्जन हुनेछ भोलि परिष्कार हुनेछ भोलि अपरिवर्तन छैन परिवर्तन गर्न सकिन्छ सकिन्छ संशोधन गर्न सकिन्छ सकिन्छ अहिले जुन समस्या आयो यो पेचिलो अत्यन्तै पेचिलो समस्या कार्यान्वयनको पाटोमा भन्दा यो संशोधन नगरी पार लगाउन नसकिने स्थिति जस्तो मुलुकलाई पार दिन त तपाईँले भनेअनुसार संविधानले तोके अनुसार माघसम्मको समय छ 14-15 महिनाको समय अवधि छ निर्वाचन सम्पन्न गर्नु छ तिनवटै निकायको तपाईँ अघि भन्नुभयो तिनवटा दलहरू मिलेर सहमति गरेर अगाडि बढ्नुपर्छ तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ दुईटा दल सत्ता पक्षमा छ तपाईँहरूको पनि त भूमिका हुन्छ संविधान कार्यान्वयनको लागि किन नहुने त्यो भूमिका हुन्छ र त्यही भूमिका खेलिरहेका छौँ अहिले तपाईँले भन्नुभयो नि संविधान संशोधन गर्नै दिँदैन भनिसकेपछि अहिले अहिले जुन तपाईँहरूले देशलाई यदि निकास निस्कन्छ भनेर तपाईँहरू जान्नुहुन्छ भने निस्कन्छ भन्ने हुन्छ भने तपाईँहरूले यसमा बाटो खुल्ला गरिदिन किन समस्या पर्यो त अल्झन किन राखिराख्नु भएको छ तिन दल मिल्नुहोस् संविधान संशोधन गराउनुहोस् अहिले समस्या भनेको तपाईँले भन्नुभयो नि पेचिलो समस्या पेचिलो भएको कारणले अहिले समस्या भएको होइन के हो त नेताहरू अनावश्यक रूपले लत्रिने लम्पसार हुने प्रायोजित कुराहरूमा बग्ने यो लचिलो हुनाले पेचिलो होइन लचिलो हुनाले यो समस्या अहिले खडा भएको कम से कम आफैले निर्माण गरेको इमारत यो संविधानको जुन निर्माण गऱ्यौँ त्यो निर्माण गरेको कुराहरूको पक्षमा समेत पनि उभिन नसक्नेहरूले यो संविधानको संरक्षण गर्दै यो संविधानको सम्वर्धन गर्दै यो मुलुकलाई उज्जवल भविष्यतर्फ अगाडि बढाउलन् भनेर नेपाली जनताले कसरी विश्वास गर्ने यो त सङ्कटको कुरा हो यो चाहिँ अप्ठ्यारो कुरा छ
हामी सरकारलाई सबै कुराहरुमा सहयोग गर्न तयार छौ। हामी त अत्यन्त रचनात्मक पक्ष प्रतिपक्ष छौ, एकदम लचिलो प्रतिपक्ष पनि छौ। सरकार छ अहिले सत्तामा छ सरकार हैन, हामी प्रतिपक्षमा छौ। हामी भनिरहेका छौ बाबा संविधानलाई कार्यान्वयन गर्नको लागि कार्यक्रम ल्याउनुस्, कार्यतालिका ल्याउनुस्, घोषणा गर्नुस्, हामी त्यसमा सहभागी हुन्छौँ, हामी त्यसलाई कार्यान्वयन गर्नको लागि सघाउँछौँ। हरेक प्रकारले संविधान कार्यान्वयन अहिलेको मुख्य एजेन्डा हो। अहिले मुख्य एजेन्डा संशोधन होइन, संशोधनतिर जाँदाखेरि देश डिरेल हुन्छ, गलत बाटोमा लाग्छ, हाम्रो भविष्य अन्धकार हुनसक्छ, हाम्रा सन्ततिहरूले हामीलाई गाली गर्छन्। हो यहीँनिर तपाईँले त्यो भनेका संविधान संशोधनमा नेकपा एमालेको असहमति छ होइन, तर त्यसको औचित्य पुष्टि गर्न भनेको छ एमाले आफ्नो ठाउँमा छ। संविधान संशोधन बिना मधेसी दलले निर्वाचनमा भाग लिन्छन्, चुनावमा लिएनन् भने के हुन्छ? यदि भाड्ने निर्वाचन भाड्नेतर्फ अगाडि बढ्यो भने त्यो बेला तपाईँहरूले धान्न सक्नुहुन्छ देशलाई? तपाईँहरूले त उभो होइन उधो गतितिर लैजाँदै हुनुहुन्छ त्यसरी त। तपाईँलाई म एउटा सानो अनुभव बताउँ। भारतमा जति बेला संविधान भयो, संविधानको घोषणा भयो, कैयौँ दक्षिण भारतका पार्टीहरूले मानेनन्, निर्वाचनलाई पनि मानेन, तर भारत सरकार दृढतापूर्वक अगाडि बढ्यो, संविधानलाई कार्यान्वयन गरेर गयो। त्यति बेला नेहरू जस्ता मान्छेहरू नेता थिए, नेहरूकै चेलाहरू अहिले पनि भारतमा, र उनीहरूले अब त्यहाँ सर्वसम्मति बनाउनुको लागि फेरि संशोधन गरौँ भनेर गएनन् उनीहरू। हामीले छिमेकीहरूबाट सिक्नुपर्छ नि, पर्दैन। अहिले नेपालले जुन संविधान बनाएको छ, यो संविधान 90% बनाएको हो। यो संविधानको पक्षमा हिमाल, पहाड, तराईका आम जनता यसको पक्षमा छन्। थोरै मान्छेहरू असन्तुष्ट होला, तराई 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 मधेसी मोर्चाले तराईलाई प्रतिनिधित्व गर्दैन, हेर्नुहोस्, तराईको सानो सेक्सनलाई प्रतिनिधित्व गर्छ। त्यो सानो सेक्सन जो असन्तुष्ट छ उनीहरू चुनावमा भाग नलिएर सकभर त उनीहरूलाई चुनावमा भाग लिने एउटा वातावरण बनाउनुपर्छ, हामीले कोसिस गर्नुपर्छ, मेहनत गर्नुपर्छ, संवाद गर्नुपर्छ, हामीले अन्यथा गर्नु हुँदैन। तर आम रूपमा यो संविधानको पक्षमा सबै उभिनुपर्छ, उनीहरू पनि आउनुपर्छ। आफ्नो क्रिटिकल कुरा केही छन् भने उनीहरूले चाहिँ जनताको सामु राख्नु पर्यो, ठिक छ, जनताको सामु राख्दै आउनु न उनीहरू चुनावमा, उनीहरू बहुमत ल्याउन् होइन, व्यापक रूपले प्रचार प्रसार गरौँ, हिमालसम्म पनि प्रचार प्रसार गरौँ, सभाहरू गरौँ, हामी ती सबै कुराहरूमा लचिलो छौँ नि। तर अहिले बनी बनाऊ जो संविधान बनिसकेको छ त्यो पनि संविधान सभाबाट बनेको छ, त्यसलाई विकृत बनाउने कामतर्फ नलागौँ। अहिले तराई मधेसमा तपाईँ हामी चुनाव गरेर हेरौँ, तराई मधेसमा आम रूपमा चुनाव हुन्छ, एका ठाउँमा गडबडी त हिमालमा पनि होला, पहाडमा पनि होला, त्यो त शान्ति सुरक्षाको समस्या हो नि, त्यो त राज्यले हल गर्नुपर्छ, सरकारले हल गर्नुपर्छ, त्यो आँट गरेर जानुपर्छ, कोही पनि गडबडी नहोला, कतिले धाँधली गर्न खोज्लान् चुनावमा, ती सब समस्या त आउँछन् नि। त्यसको लागि ऐन छ, कानुन छ, प्रशासन छ, प्रहरी छ, पुलिस छ, आवश्यक पर्दा नेपाली सेना समेत छ, अनि शान्ति सुरक्षा गर्ने काम उहाँहरू सबैको होइन, त्यो कुरालाई परिचालन गर्नु पर्दैन। तपाईँहरू भन्दै हुनुहुन्छ संविधान संशोधन होइन कि कार्यान्वयनतर्फ अगाडि बढाउँ होइन, अब यदि मान्नुहोस् कि संविधान संशोधन प्रस्ताव दर्ता भयो र पास भयो भने के हुन्छ? म त पहिलो कुरा दर्ता हुने सम्भावना नै देख्दिनँ, दर्ता भइहाल्यो भने पनि त्यो पास हुने सम्भावना देख्दिनँ। त्यसका विरुद्ध नेपालमा मेचीदेखि महाकालीसम्म आम जनताहरू लिन्छ, तपाईँहरू नेताहरूको एउटा सवाल, आम जनता त्यसका विरुद्धमा जान्छन् र सरकारले के पनि गर्न सक्दैन, एउटा ठुलो सङ्कट पैदा हुन्छ, राजनीतिक सङ्कट। अहिले सरकार त्यही राजनीतिक सङ्कट ल्याउने आधार बनाउँदैछ। संशोधन भयो भने राजनीतिक सङ्कट आउँछ, संशोधन भएन भने राजनीतिक सङ्कट, संशोधनको प्रयत्न गरियो भने राजनीतिक सङ्कट आयो, अहिले मैले देखेको कुरा दियो। र नेपाली जनता अब चुप बस्दैन, नेपाली जनताको हातमा संविधान छ, हामीले दिएको संविधान, सभाले दिएको संविधान छ, त्यो संविधानको एउटा पूर्ण विराम रेफ मात्रै बदल्नुको लागि पनि नेपाली जनताको सहमति चाहिन्छ। र संविधान संशोधन गर्नलाई त्यो संविधानको किताब तपाईँ सानो छैन, पल्टाएर हेर्नुहोस् त, राज्यसभा त्यो प्रदेशका सभाहरूले समेत संविधान संशोधनमा चाहिँ भूमिका खेल्नुपर्ने हुन्छ, त्यो खै संविधान पढेको,
त्यो उनीहरूले समेत पनि संविधान संशोधन गर्नुपर्छ भनेर नल्याइकन संविधान संशोधन हुँदैन हेर्नुहोस् यो कुरालाई पनि त हामीले ध्यानमा राख्नु पर्यो प्रदेशको भावनालाई समेत ध्यानमा नराखिकन अनि माथि माथिबाट मात्रै सबै कुराहरू गर्ने त्यसरी त सम्भव हुँदैन मुलुक चल्दैन त्यसरी के देख्नुहुन्छ त्यसो भए यही कन्डिसन रह्यो भने हाम्रो देशभित्र कुरा पनि सुनिँदैछ तपाईँहरूले अर्को बाटो खोज्दै हुनुहुन्छ होइन अहिले राजनीतिक पार्टीहरू खास गरी संशोधनका पक्षधरहरूले टाउको धेरै तताउनु जरुरी छैन उहाँहरूको टाउको धेरै तातो छ भने हाम्रो देशमा त 7-8% भूभागमा हिउँ जमिरहेको छ त्यो हिउँ ल्याएर तालुमा राखेर सोच्नु जरुरी छ तालुमा राखेर सोच्ने ठन्डा दिमागले सोच्ने र अहिलेको अवस्थामा सत्तारूढ दलहरू र प्रतिपक्ष नमिलिकन यो मुलुक अगाडि बढ्न सक्दैन भन्ने ज्ञान प्राप्त गर्ने यो बोधिसत्व उहाँले प्राप्त गर्नुपर्छ यो बोधिसत्व प्राप्त गर्न सक्नु भएन भने उहाँहरूको दुर्दशा हुन्छ हेर्नुहोस् सत्तारूढ दलको र यो सरकारको दुर्दशा हुन्छ उहाँले घमण्ड साथ केही पनि काम नगर्नु तपाईँले तपाईँहरूले प्रतिपक्षको नाताले सत्ता पक्षको दुर्दशा हुन्छ भन्नुभएको छ भोलि यही कन्डिसन भयो भने तपाईँहरू मुख्य दलहरू बीच सहमति भएन संशोधन भएन निर्वाचन पनि भएन लिकै परिवर्तन भयो भने भोलिको दिन तपाईँ सम्झिनुहुन्छ संविधान सभा एक कोल्याप्स भएको संविधान सभा विघटन भएको त हामीले देख्यौँ तर दुई तिहाई बहुमतले निर्माण गरेको संविधान कोल्याप्स भएको देखेका छैनौँ है यो कोल्याप्स गर्नमा त्यो दुई तिहाई बहुमत बनाउने एउटा मुख्य मुख्य राजनीतिक पार्टीहरू नै लागे भने पनि नेपाली जनता उठ्छन् र अहिले जुन दलहरूका नेतृत्व लाग्दैछन् हेर्नु होला नेपाली कङ्ग्रेसका आम कार्यकर्ताहरू यो देशलाई दुर्दशातर्फ जान दिने पक्षमा छैनन् र स्वयं नेकपा माओवादी केन्द्र जुन छ त्यो केन्द्रका कार्यकर्ताहरू पनि यो देशलाई दुर्दशातर्फ जान दिने पक्षमा छैनन् र उनीहरूभित्र देशभक्तिको भावना छ यो संविधानको पक्षधरता छ उहाँहरूसँग संविधानप्रति माया छ यो संविधान राम्रो बनेको छ त्यसकारण यसलाई रक्षा गर्नुपर्छ भन्ने भावना छ र आम जनतामा पनि त्यो भावना छ ती जनतामाथि हामी विश्वास गर्छौँ ती राजनीतिक कार्यकर्तामाथि हामी विश्वास गर्छौँ र उहाँहरूको साथ नरहेर नेकपा एमाले सत्तारूढ दलहरूलाई पनि अन्तत एउटा ठाउँमा एउटा सही ठाउँमा हामी ल्याउँछौँ हामीलाई त्यो विश्वास कति लाग्छ त्यो समय समय जति लागोस् तर हामीले के कुरालाई ध्यानमा राख्नुपर्छ भने 74 साल माघ 7 गतेभित्रमा 3 तहका निर्वाचन गरिसक्नुपर्नेछ त्यो गरेर मात्रै संविधान कार्यान्वयन हुन्छ भन्ने कुरालाई अर्जुन दृष्टि बनाउनुपर्छ यसलाई अर्जुन दृष्टि बनाएर हामीले सोच्यौँ भने मात्रै वास्तवमा चाहिँ नि अहिलेका समस्याहरू समाधान हुन्छन् देश तपाईँले भने जस्तो पेचिलो अवस्थामा छ तर राजनेताहरू अनावश्यक लचिलो भएर जानु हुँदैन राजनेताहरूले यो संविधानको पक्षमा उभिनुपर्छ राष्ट्रको पक्षमा उभिनुपर्छ देशको पक्षमा उभिनुपर्छ जनताको पक्षमा उभिनुपर्छ र राष्ट्रलाई अग्रगति प्रगतितर्फ लाने सबभन्दा महत्त्वपूर्ण हतियार अहिले यो संविधान हो है यो कुरा बुझ्नुपर्छ उनीहरूले हस् त धन्यवाद छ आइदिनु भयो धेरै धेरै धन्यवाद छ हाम्रो टाइम सिद्धिसक्यो धन्यवाद छ सिद्धिसक्यो उहाँ हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री नेकपा एमालेका पूर्व अध्यक्ष नेता झलनाथ खनाल हवस् त आजको लागि इस्यु अफ द डे यति नै हामी निरन्तर न्युजमा छौँ नमस्ते